एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ। थ्योरम्स एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ। द सेन्ट्रल एंगल इज ट्वाइस अफ इन्स्क्राइब्ड एंगल स्ट्यान्डिङ अन द सेम आर्क। अब यो दिएको स्टेटमेन्टलाई प्रुफ गर्नको लागि हामी एउटा के गर्नुपर्छ, पहिला सर्कललाई एउटा बनाउने। के दिएको छ, एउटै चापमा आधारित, चाप कतिवटा हुनु पर्यो, एउटै हुनु पर्यो, र केन्द्रीय कोण र परिधि कोण, एउटै चापमा आधारित केन्द्रीय कोण बनाउनु पर्यो र एउटा परिधि कोण। ल केन्द्रीय कोण हामी बनाऊ। वृत्तको केन्द्रमा बन्ने कोणलाई हामी केन्द्रीय कोण भन्छौँ। बीओ र सीओ मिलेर केन्द्रमा एउटा कोण बनायो बीओसी, जसलाई केन्द्रीय कोण भन्छौँ, जुन चाप बीसीमा बनेको छ। त्यस्तै अब एउटा परिधि कोण चाहियो हामीलाई। अब परिधि कोण बनाउने, त्यही चापबाट एउटा परिधि कोण, यसलाई हामी ए नामाकरण गर्दौं। अब दिएको स्टेटमेन्ट अनुसार छ कि छैन भनेर हेरौँ। एउटै चाप कोण भयो बीसी मा आधारित केन्द्रीय कोण बीओसी र परिधि कोण बीएसी छन्। अब यसले हामी प्रुभ गर्न सक्छौं। अब के लेख्ने, गिभेनमा एउटै चाप बीसी मा आधारित केन्द्रीय कोण बीओसी र परिधि कोण बीएसी छ। अब यसलाई टु प्रुभ गर्नुस्। लास्टमा के भनेको छ, केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छन्। केन्द्रीय कोण कुन बनेको छ, बीओसी, दोब्बर भनेको ट्वाइस, 2 टाइम्स बीएसी। अब यसको हामी प्रुफ हेरौँ। एकातिर हामी स्टेटमेन्ट लेख्छौँ, यतातिर हामी रिजन्स, नेपालीमा तथ्यहरू, कारणहरू। भर्खर हामी पढ्यौं केन्द्रीय कोण सम्मुख चापको बराबर हुन्छन्। लेखिदिउँ, एंगल बीओसी इक्वल टू चाप बीसी। भर्खर यहाँ हामी अगाडि नै पढिसक्यौं, हामीलाई थाहा नै छ केन्द्रीय कोण सम्मुख चापको बराबर वा समप्रभावी भएकोले। अब 2 नम्बरमा के दिएको छ, बीएसी। यसको पनि हामीलाई थाहा छ परिधिको दोब्बर र सम्मुख चाप बराबर भएकोले, परिधि कोणको दोब्बर र सम्मुख चाप बराबर भएकोले अब हामी तथ्य 1 मा के हेर्छौं, बीओसी चाप बीसी को बराबर छ र 2 एंगल बीएसी चाप बीसी को बराबर छ भने अब के गर्छौं, बीओसी इक्वल टू 2बीएसी। तथ्य 1 र 2 बाट बराबरी तथ्य 1 र 2 बाट हामी लेख्न सक्छौं। अब कन्क्लुजन मा हामी लेखिदिन्छौं, अनि निष्कर्षमा के भन्छौं, एउटै चापमा आधारित
केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ। अब यसैसँग सम्बन्धित अर्को एउटा साध्य हामी हेर्छौं। एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन्। एउटै चापमा आधारित एउटै चापमा बनेका परिधि कोणहरू भनेको छ भनेको दुईटा वा दुईभन्दा बढी कोणहरू छन् भने आपसमा बराबर हुन्छन्। सेम आर्कमा बनेका इन्स्क्राइब्ड एंगलहरू बराबर हुन्छ भनी प्रमाणित गर्नु छन्। यहाँ पनि हामी त्यस्तै गर्छौं। चाप BC मा एउटा परिधि कोण ए बनाउने, त्यस्तै अब यहाँ कोणहरू भनेको छ। कोणहरू भन्ने बित्तिकैमा अर्को एउटा पनि कोण बनाउने, यहाँ एउटा पॉइन्ट गर्ने D। एउटै चाप BC मा बनेका दुईटा परिधि कोणहरू BAC र BDC छन्। BAC र BDC छन्। अब एउटै चाप BC मा आधारित परिधि कोणहरू BAC र BDC एक आपसमा बराबर हुन्छ भनेर हामीलाई सो गर्नु छ वा प्रमाणित गर्नु छ। प्रमाणित गर्ने BAC = BDC। अब यसका प्रुफ। अब यसमा हामी के हेर्छौं? BAC चाप केमा बनेको छ? BC मा बनेको छ। हामीलाई थाहा छ टु एंगल BAC = चाप BC। परिधि कोणको दोब्बर सम्मुख चाप बराबर भएकोले टु BAC = आर्क BC वा चाप BC। त्यस्तै BDC पनि BC चापमा आधारित छ, त्यसैले टु एंगल BDC टु एंगल BDC = चाप BC। र 3 नम्बरमा तथ्य 1 र 2 दुईटै बराबर छन्। टु एंगल BAC = चाप BC र टु एंगल BDC = चाप BC। यसको मतलब के भयो? दुईटै बराबर। टु BAC टु BDC बराबरी तथ्य 1 र 2 बाट। एक र 2 बाट। अब 2 र 2 क्यान्सल भइहाल्छ। अनि यहाँ हामी निष्कर्ष लेख्छौं। एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ। यसरी हामी प्रमाणित गर्न सक्छौं एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ वा इन्स्क्राइब्ड एंगल्स स्ट्यान्डिङ अन द सेम आर्क्स आर इक्वल। वृत्तका थ्योरमहरूसँग सम्बन्धित अर्को पनि थ्योरम आइसकेको छ। चक्रीय चतुर्भुजका समूह कोणहरू परिपूरक हुन्छन्। द अपोजिट एंगल अफ साइक्लिक क्वाड्रिलेटरल्स
आर सप्लिमेन्ट्री वा द सम अफ अपोजिट एंगल अफ साइक्लिक क्वाड्रिलेटरल आर टू राइट एंगल्स और 180 डिग्री। चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन् वा सम्मुख कोणहरूको योगफल 180 डिग्री हुन्छ वा सम्मुख कोणहरू दुई समकोण हुन्छन् भने हामी लेख्न सक्छौं। अब यसलाई सैद्धान्तिक रूपमा प्रमाणित कसरी गर्ने? अब हामी स्क्रिनतिर हेरौँ। एउटा हामी के गर्छौं? वृत्त बनाउँछौं जसको केन्द्रबिन्दु O हो। अब के भनेको छ? चक्रीय चतुर्भुज। चक्रीय चतुर्भुज भनेपछि एउटा सर्कल भित्र एउटा चतुर्भुज बनाउने जसका 4 वटा शीर्ष बिन्दुहरू परिधिमा छोएको हुन्छ। इसका गिभन। अब थ्योरेटिकल कसरी प्रुभ गर्ने? ए बी सी डी एउटा एउटा चक्रीय चतुर्भुज हो। अब टु प्रुभमा के गर्ने? यहाँ के दिएको छ? समूह कोणहरू वा अपोजिट एंगल्स। ए को अपोजिटमा कुन एंगल बनेको छ? सी। बी को अपोजिटमा एंगल कुन बनेको छ? डी। यो दुईटै के हुन्छ? परिपूरक या 180 डिग्री वा दुई समकोण। टु प्रुभमा के गर्ने? बीएडी प्लस बीसीडी इक्वल टु 180 डिग्री। ए को अपोजिट कोण सी हो, त्यसैले बीएडी प्लस बीसीडी इक्वल टु 180। त्यस्तै बी को अपोजिट एंगल डी हो, एबीसी र यसको अपोजिट एंगल डी एडीसी। एबीसी प्लस एडीसी इक्वल टु 180 डिग्री हुन्छ भनेर हामीलाई देखाउनु छ। अब यसमा प्रुफ के गर्ने? तथ्यहरू कारणहरू। बीएडी एउटा परिधि कोण हो जुन बीसीडी आर्कमा बनेको छ। यहाँ पनि हामी के लेख्छौं? टू एंगल बीएडी, टू एंगल बीएडी चाप बीसीडी। परिधि कोणको दोब्बर र सम्मुख चाप बराबर भएकोले। अर्कोमा हामी के गर्न सक्छौं? अब सी एंगल, यो पनि बीएडी चापमा बनेको छ। बीएडी चापमा बनेको छ। एंगल बीसीडी चाप बीएडी मा बनेको छ। त्यस्तै टू एंगल बीसीडी अब सी एंगल को चापमा बनेको छ, बीएडी मा बनेको छ बराबर भएकोले। अब 3 नम्बरमा के गर्ने? दुईटैले जोड्ने। तथ्य 1 र तथ्य 2 लाई जोड्नुस्। 2 2 छ, 2 2 लाई कमन निकाल्दिनुस्। बीएडी प्लस बीसीडी इक्वल टु बीसीडी आर्क बीसीडी प्लस आर्क बीएडी। रिजन्स में लेखिदिनुस् हेडिङ 1 एन्ड 2 वा तथ्य 1 र 2 लाई जोड्दा टू बीएडी ल अब हेर्नुस् यहाँ बीसीडी र यताबाट बीएडी लाई जोड्छौं भने पूरा परिधि कति हुन्छ? परिधि
ABCD पुरै परिधि ABCD भइहाल्छ। तथ्य 3 र सिङ्गे टुक्रे तथ्यबाट टुक्रे तथ्यबाट टू एंगल BAD प्लस BCD पूरा परिधि घुमियो भने 360 डिग्री कोण बन्छ। तथ्य 4 र 1 परिक्रमण इक्वल टू 360 डिग्री भएकोले 2BAD प्लस BCD इक्वल टू 360 छ। यो 2 ले त्यसले डिभाइड गर्छौं कति हुन्छ 180। त्यसैले एंगल BAD प्लस BCD इक्वल टू 180। BAD प्लस BCD इक्वल टू 180। त्यस्तै एंगल ABC प्लस एंगल ADC इक्वल टू त्यस्तै। यसको रिजन हुन्छ माथि जस्तै सबै कारणहरू त्यस्तै हामी अर्को ABC प्लस ADC इक्वल टू 180 गर्छौं माथि जस्तै वा माथिका सबै कारण। अत चक्रीय चतुर्भुजका सम्मुख कोणहरू परिपूरक हुन्छन्।